नमस्कार अनि स्वागत छ यहाँहरूलाई यो वाचिङ प्रो स्टाइल प्रेजेन्ट स्टार्स अन म्युजिक अफ योर चोइस र आज थर्सडेको दिन भए पनि हामी कोही स्टारसँग आएको छौँ र हरेक पटक हामी स्टार्स अन एमओवाइसी गर्दाखेरि चाहिँ कोही हाम्रो म्युजिक इन्डस्ट्रीमा सुपरिचित र प्यारो व्यक्तिलाई लिएर आउने गर्दथ्यौँ भने आज हाम्रो सेटमा यस्तो कोही हुनुहुन्छ जसले चाहिँ हाम्रो नेपालको नाम इन्टरनेसनल प्लेटफर्ममा रेकग्नाइज गर्नको लागि आफूले निरन्तर प्रयास त गर्नु नै भएको छ भने र त्यो प्रयासमा सफल पनि हुनुभएको छ। उहाँले नेपालमा त आफ्नो नाम कमाइसक्नु भइसकेको छ भने इन्टरनेसनल अरिनामा गएर पनि आफूलाई प्रुभ गरेर नेपालबाट पनि कोही एकदमै एक्स्ट्राअर्डिनरी ट्यालेन्ट आउन सक्छ अथवा एक्स्ट्राअर्डिनरी त्यो बिङ आउन सक्छ जसले चाहिँ इन्टरनेसनली कम्पिट गर्न सक्छ र जित्न पनि सक्छ भनेर प्रुभ गरिसक्नु भइसक्यो। आज हामीसँग एकदमै छ नि मलाई यो भन्दाखेरि नै एकदम प्राउड फिल भइरहेको छ कि हामीसँग आज वर्ल्ड बडी बिल्डिङ एन्ड फिटनेस च्याम्पियन हुनुहुन्छ 2018 को मिस्टर उहाँ हुनुहुन्छ। एकदमै उहाँको नाम मैले भनिराख्नु पर्दैन जस्तो लाग्छ मलाई। उहाँ हुनुहुन्छ महेश्वर महर्जनजी जसले चाहिँ नेपाललाई इन्टरनेसनली रेकग्नाइज गर्नुभएको छ, पटक पटक गर्नुभएको छ र उहाँलाई म स्वागत गर्न चाहन्छु। वेलकम टु द सो। कस्तो लागिरहेको छ त अहिले आफ्टर जुन भिक्ट्रीको कम्पिटिसन पछि जे होस् अब जुन सबै मलाई माया गर्ने मान्छेहरूले अझ बढी माया गरिरहेछन् होइन, त्यो बाहेक पनि अब जस्तै आफ्टर विनिङ द च्याम्पियनसिप जब म एयरपोर्टमा पुगेँ अनि मलाई सबै चाहिँ मतलब सबैजना मेरो फ्यामिली मेरो फ्रेन्ड्स रिलेटिभ सबैजना आएर मलाई वेलकम गर्नुभयो। आई फिल भेरी प्राउड। हजुर, सो एकदमै प्राइड र खुसी साथसाथै अब फर्केर हेर्नुहुन्छ होला कहिलेका आफूलाई, फर्केर हेर्दा चाहिँ त्यो जुन लामो जर्नी भयो यहाँले 1997 बाट स्टार्ट गर्नुभएको भन्नुभयो होइन। सो त्यो फर्केर हेर्दा चाहिँ अहिले यहाँसम्म आइपुग्दा चाहिँ धेरै दुःख गरे जस्तो लाग्छ कि पनि गरे? दुःख भन्दा पनि मेन चाहिँ अब कस्तो भन्दाखेरि पहिला फर्स्टमा आफूले चाहिँ जब मैले फिटनेस एन्ड बडी बिल्डिङ सुरु गरेको थिएँ अब त्यो बेलामा आफ्नो एउटा कम्प्लिट ड्रिम थिएन कि म यहाँसम्म पुग्छु भनेर डेफिनेटली थिएन होइन। पहिला चाहिँ फिटनेस मात्र गर्ने बेलामा पनि जस्ट एज अ फिजिकल वर्कआउटहरू मात्र गर्थेँ। त्यसपछि जब 1997 पछि 1999मा चाहिँ मैले चाहिँ बडी बिल्डिङ सुरु गरेको हो युनिभर्सल जिमबाट। अनि इभन त्यो बेलामा पनि मैले क्लबमा चाहिँ जोइन गर्ने बेलामा चाहिँ आफ्नो त्यहाँको दाइ गुरुलाई चाहिँ म धेरै ठुलो बडी जिउ चाहिँ नबनाउने, बडी बिल्डिङ नगर्ने, म फिट मात्र हुनको लागि चाहिँ एक्सर्साइज गर्न आएको भनेर भनेको थिएँ मैले होइन। जब अब 2003 आयो त्यसपछि अब आफ्टर 4 इयर्स मेरो बडी सिमेट्रिक पनि चेन्ज भयो होइन। त्यो चेन्ज भइसकेपछि चाहिँ गुरुमा 2004मा चाहिँ मलाई कम्पिटिसन च्याम्पियनसिपको लागि मलाई अफर गर्नुभयो। अनि मेरो फर्स्ट च्याम्पियनसिप भनेको 10th एनिभर्सरी जुन नेपाल व्यायाम मन्दिरले अर्गनाइज गर्छ त्यसमा पार्टिसिपेट गरेँ। अनि त्यसरी नै मैले विभिन्न नेसनल गेमहरूमा चाहिँ पार्टिसिपेट गर्दै गएँ। सो यहाँलाई चाहिँ फर्स्टमा अब 1997मा स्टार्ट गर्यो भन्नुभयो होइन, त्यो स्टार्ट गर्ने मोटिभेसन हुन्छ भनौँ कि अब त्यो स्टार्ट गर्नुको उद्देश्य अथवा त्यति बेला स्टार्ट चाहिँ किन गर्न मन लाग्यो त्यो कुरा अलिकति एक्सप्लेन गरिदिनुहोस्। वाइल आई वाज स्मल होइन, सानोदेखि क्लास 2, 3, 4 देखि नै मलाई स्पोर्ट्स जुन मतलब स्पोर्ट्स प्रोफेसन स्पोर्ट्स लाइन चाहिँ एकदमै चाहिँ मलाई मनपर्छ। त्यो मेरो हबी पनि भनौँ, एउटा प्यासन पनि भनौँ होइन। इभन मैले क्लास 2, 3 देखि नै मैले क्लास 9, 10 सम्म चाहिँ मैले चाहिँ हरेक स्कुलको चाहिँ स्पोर्ट्स एक्टिभिटीहरू मैले सबैमा एउटा दुइटा होइन कि सबैमा चाहिँ मैले पार्टिसिपेट गर्थेँ कि। अनि त्यो बाइक पनि अनि जब म आई हेभ स्टार्टेड माई जर्नी यो फिटनेस एन्ड बडी बिल्डिङको चाहिँ आई वाज क्लास 9 है। अनि म चाहिँ 15.5 वर्षको थिएँ त्यो टाइममा। अनि आई वाज क्वाइट यङै भन्नु पऱ्यो है, 16 किनभने 16 प्लस पछि मात्र हामीले खास फिटनेस सुरु गर्ने हो होइन। मैले चाहिँ 15 वर्षदेखि सुरु गरेँ इभन अब 1 इयर अगाडि। अनि त्यसरी नै अब जर्नी चाहिँ सुरु गरेँ मैले होइन। अनि त्यो सँगसँगै मैले आफ्नो जब पनि क्लास 9 देखि नै सुरु गरेको हो फर द पकेट मनी एन्ड फर माई डाइट्स। हजुर मेन चाहिँ अब मलाई इन्सपायर गर्ने भनेको चाहिँ अब मैले चाहिँ खास फर्स्ट मैले फिटनेस जर्नी सुरु गरेको चाहिँ मेरो पुरानो घर छ यता हाम्रो नरदेवी स्थित ढोकाटोलमा चाहिँ जुन हाम्रो घरको जस्ट अपोजिट साइडमा एउटा स्कुल थियो अरुणोदय माध्यमिक विद्यालय, त्यो चाहिँ मेन रोडमै थियो। अनि त्यसको लास्ट रुम चाहिँ हामीले चाहिँ एउटा फिटनेसको लागि भनेर रिक्वेस्ट गरेर हामीले निवेदन दिएर चाहिँ हामीले त्यो हामीले रिसिभ गऱ्यो एउटा रुम चाहिँ। अनि त्यो रुममा चाहिँ त्यहाँ हाम्रो 19वटाको दाइहरू प्लस आफू पनि मिलेर चाहिँ अलिकति इन्भेस्ट गरेर चाहिँ अलिकति जति मतलब पैसा सक्छ त्यति चाहिँ पैसाहरू उठाएर चाहिँ इन्भेस्ट गरेर चाहिँ थोरै डम्बेलहरू जे होस् अब त्यहाँ जिम मतलब फिटनेसको लागि चाहिँ हामीले सामानहरू कलेक्ट गऱ्यौँ, इक्विपमेन्टहरू। अनि त्यहाँ चाहिँ दाइहरू पनि पहिलादेखि गर्ने प्लस अनि त्यसपछि मेरो आफ्नै ड्याड पनि जिम गर्नुहुन्थ्यो, मतलब ड्याडको आफ्नै मतलब सर्कलमा। अनि मेरो दाइ पनि जिम गर्नुहुन्थ्यो। अनि उहाँहरूको बडी हेरेर चाहिँ आई फिल सो
गुड के अब होइन लाइक अब जे लगाए पनि राम्रो हेर्ने मतलब स्मार्ट होइन अनि अझ बडी चाहिँ मतलब एउटा फर्म एउटा टुनिङमा आइसकेपछि अझ मतलब राम्रो देखिने भयो अनि उनीहरूसँग इन्सपायर भएर चाहिँ मैले पनि अब फिटनेस गर्नु पऱ्यो भनेर मैले फिटनेसै कन्टिन्यू गरेको थिएँ। सो पहिला चाहिँ दाइ अथवा ड्याडलाई देखेर चाहिँ इन्सपायर भएर स्टार्ट गर्नुभयो र अब त्यो जर्नी चाहिँ अब हुन्छ नि जुन स्टार्ट गर्दाखेरि र बिस्तारै ट्रान्जिसन हुँदै आउनु भयो नि होइन बडी बिल्डिङसम्म चाहिँ कसरी पुग्नुभयो त बिकज तपाईँले भन्नु नै भइहाल्यो फिटनेस मात्रै मलाई फिट मात्रै हुनुहुन्छ भनेर अब हरेक कुरामा चाहिँ टाइम अनुसार चाहिँ मान्छेले स्ट्रगल गरेर च्यालेन्ज गरेर अगाडि बढ्नुपर्छ होइन। अब मैले पनि त्यसरी नै च्यालेन्ज गरेर अगाडि बढेको हरेक अब मैले भने 2004मा मैले फर्स्ट चाहिँ मैले च्याम्पियनसिपमा चाहिँ पार्टिसिपेट गरेँ होइन जुनमा चाहिँ मेरो वेट क्याटेगोरी 70 थियो 70 वेट क्याटेगोरीमा 17 जना प्लेयरमा चाहिँ टप 6 को चाहिँ नाम निकालेर आई गेट 5th पोजिसन होइन अनि आफूलाई फिल गर्ने कि ओ मैले केही नभए पनि 12-13 जनालाई त मैले जितेँ नि भन्ने खालको हुन्थ्यो अनि ल ठिकै छ भनेर अनि त्यसपछि चाहिँ मैले 2005, 6, 7 गर्दै मैले चाहिँ विभिन्न नेसनल गेमहरू जस्तै मिस्टर नेपाल मिस्टर हिमालय होइन धर्मश्री यिनीहरूमा चाहिँ मैले पार्टिसिपेट गर्दै आएँ होइन अनि 2011सम्ममा चाहिँ आफूले चाहिँ आफ्नो नेपालमा नेसनल गेमहरूमा चाहिँ आफ्नो वेट क्याटेगोरीमा चाहिँ सजिलोसँग जित्न सक्ने भएँ। अब त्यसपछि मैले ओभरअलको लागि मैले चाहिँ मतलब ट्राई गरेँ अनि 2013मा जब 13 धर्मश्री भएको थियो त्यसमा हामीले ओभरअल टाइटल पनि लियौँ त्यसै गरी फर्स्ट नेसनल वाइज बडी बिल्डिङमा पनि हामीले ओभरअल लियौँ होइन अनि त्यसपछि मलाई चाहिँ अब त्यो टाइमसम्म मैले 3 टाइम्स मिस्टर नेपाल पनि जितिसकेको थिएँ होइन मिस्टर हिमालय पनि टाइटल खाइसकेको थिएँ। त्यसपछि चाहिँ अनि मलाई हाम्रो जुन नेपाल बडी बिल्डिङ एसोसिएसनबाट चाहिँ मलाई चाहिँ इन्टरनेसनल गेमलाई चाहिँ मलाई प्रिफर गर्नुभयो उहाँले होइन। त्यसै गरी मेरो फर्स्ट कम्पिटिसन 2014मा भियतनाममा 47 एसियन बडी बिल्डिङ थियो। अब नेसनलमा हिरो इन्टरनेसनलमा जिरो भने जस्तै भयो कि त्यो टाइममा किनभने इट वाज माई फर्स्ट एक्सपिरियन्स होइन। जब म फर्स्ट च्याम्पियनसिपको लागि मैले पार्टिसिपेट हुनको लागि म त्यो मतलब च्याम्पियनसिपमा इन्भल्भ भएँ आई वाज टोटली न्यू किनभने इन्टरनेसनल प्लेटफर्ममा इन्टरनेसनल एरिनामा त्यस्तो खालको खेलाडीहरू आउँछ भनेर कुनै पनि थिएन होइन। अब किनभने अब आफ्टर विनिङ द नेसनल गेम्स होइन नेसनल गेममा आफ्नो वेट क्याटेगोरीमा गोल्ड मेडल अनि ओभरअल खाइसकेपछि त डेफिनेटली एउटा इच्छा के हुन्छ भने अब इन्टरनेसनल पनि गरौँ न इन्टरनेसनल मेडल पनि टच गरौँ भन्ने खालको भयो अनि 47मा सकेन। त्यसपछि मैले विभिन्न इन्टरनेसनल गेमहरू जस्तै साउथ एसियन पाकिस्तानमा खेलेँ मैले होइन त्यसपछि 6 मिस्टर वर्ल्ड महाराष्ट्रमा 7 मिस्टर वर्ल्ड ब्याङ्कक सिटी ब्याङ्ककमा त्यसै गरी चाहिँ 51 एसियन बडी बिल्डिङ कोरियामा होइन यिनीहरू गेमहरू खेल्दै गएपछि चाहिँ मैले चाहिँ फाइनली मैले जुन हाम्रो यो पाकिस्तानमा गेम भएको थियो साउथ एसियन 4 राष्ट्रहरू मात्र हुन्छ त्यसमा चाहिँ हामीले ब्रोन्ज मेडल ल्याउन सफल भयौँ। अनि त्यसै गरी 2016मा थिम्पू भुटानमा हुँदाखेरि चाहिँ मिस्टर एसियामा आफ्नो वेट क्याटेगोरी 75मा गोल्ड मेडल फाइनली अब लास्टमा पनि हामीले नेपालको लागि 3 करोड जनताको लागि चाहिँ गोल्ड मेडल ल्याउन सफल भयौँ। कङ्ग्रेचुलेसन्स तपाईँलाई मैले भनेको थिइनँ होइन भनिहालेँ र यहाँले भन्नुभयो नेपालमा हिरो अब बाहिर गएर जिरो जस्तो फिल भयो फर्स्ट टाइम पार्टिसिपेट गर्दा होइन विथ एभ्री हरेक कम्पिटिसनमा पार्ट गर्दै जाँदाखेरि तपाईँले आफूलाई ग्रो गर्नुभयो त्यति नै आफ्नो त्यो लेभल पनि इन्क्रिज गर्दै गर्नुभयो होइन। सो तपाईँलाई चाहिँ के कुराले चाहिँ फर्स्टमा अब हारिसकेपछि त हामी त मोस्टली होइन सबैजना धेरैजनाको चाहिँ अब के हुन्छ होइन फर्स्टचोटि हारिसकेपछि चाहिँ अलिकति डिसहार्टन्ड हुने फेरि प्रयास गर्न मन नलाग्ने त्यस्तो खालको हुन्छ नि तपाईँलाई चाहिँ के कुराले गर्दा चाहिँ अहिलेको जुन यो वर्ल्ड च्याम्पियनसिपसम्म त्यो पोइन्टसम्म पुग्न चाहिँ यसको पनि एउटा मतलब छुट्टै स्टोरी छ होइन जुन त्यसमा धेरै इन्सिडेन्टहरू पनि भएको छ होइन। अनि त्यो चाहिँ मैले आफूले पर्सनल्ली चाहिँ मैले बाई हार्ट मैले आफैले फिल गरेर पनि म यहाँसम्म पुगेको हुन्छ किनभने लाइफमा यति मतलब यो 1997देखि 2018सम्म जुन 20देखि 22 वर्षमा मेरो लाइफमा यस्तो च्यालेन्जहरू आयो कि जुन चाहिँ मैले स्टप गर्नै सकिनँ कि अब हरेक टाइम चाहिँ अपग्रेड भएको अनुसार च्यालेन्जेस पनि त्यति नै ठुलो हुँदै गयो होइन। अब मेन चाहिँ मलाई यो जुन यो 10 मिस्टर वर्ल्डमा गोल्ड मेडल हामीले ल्यायौँ त्यसको लागि चाहिँ त्योभन्दा अगाडि मैले धेरै गेम्सहरू चाहिँ हारेको थिएँ कि अब मैले त्यत्रो इन्टरनेसनल गेमहरूमा चाहिँ अब चाहिँ पार्टिसिपेट गरेर एउटा इन्टरनेसनल एउटा इन्टरनेसनल प्लेटफर्ममा इन्टरनेसनल एरियामा मैले स्टेप गरिसकेपछि जब 2016मा मैले अघि पनि भने मिस्टर एसियामा चाहिँ गोल्ड मेडल आएको थियो 75 वेट क्याटेगोरीमा। अनि त्यसपछि पनि फेरि मैले यहाँ नेसनल गेमहरू खेलेँ बिकज किन भन्दाखेरि मलाई मेरो फ्यामिली मेरो फ्यान्स मेरो रिलेटिभले चाहिँ मलाई स्टेजमा देख्न चाहनु हुनेहरूलाई मैले देखाउनु पऱ्यो मैले किनभने मैले डेमोमा त डेमोन्स्ट्रेसनमा त दिने पनि राम्रो होइन किनभने अब डेमोन्स्ट्रेसन दिने बित्तिकै
अब महेश महर्जन अब नेसनल गेम चाहिँ मा चाहिँ पार्टिसिपेट नगर्ने ठुलो भयो भन्ने खालको कुरा हुन्छ होइन किनभने म चाहिँ जो सबैजनासँग एकदम फ्र्याङ्क छु होइन किनभने सबैले चाहिँ जुन जे कुरा चाहेको हो आई वान्ट टु गिभ देम एभ्रिथिङ होइन अनि त्यसै गरी मैले चाहिँ सेकेन्ड मिस्टर बुल्स पोखरामा हुँदाखेरि चाहिँ त्यसमा पनि अब लाइक टाइटल लिनुपर्नेमा त्यसमा पनि हार भयो त्यसै गरी 14 धर्मश्री 13 चाहिँ हाम्रो टाइटल लिएको थियो 14 धर्मश्रीमा पनि सेकेन्ड भयो 15 धर्मश्रीमा पनि सेकेन्ड भयो होइन अब त्यो एउटा मतलब जजेसहरूको प्याटर्नले पनि अब कुनै पोइन्ट्सहरू अप एन्ड डाउन भएर भएको हो तर अब मैले चाहिँ के भन्छु भन्दाखेरि जजेस डिसिजन आर अलवेज राइट स्टिल म त्यही भन्छु होइन म यो कुरामा कसैले पनि ब्लेम गर्ने कुरा हुँदैन किनभने समथिङ इज डिफेक्ट फ्रम माई साइड होइन मैले फिल गर्ने भनेको मेरो एसियामा भन्दा पनि मेरो नेसनल गेममा अझ बडीको फर्म अझ डाउन भयो कि विक भयो कि भन्ने खालको चाहिँ फिलिङ्स भयो अनि जब मैले इन्टरनेसनल गेममा गोल्ड मेडलपछि एसियामा गोल्ड मेडलपछि चाहिँ नेसनल गेमहरू खेलेर नेसनल गेम जब हार भयो त्यसै गरी चाहिँ अब जस्तै 99.99%ले महेश महर्जनलाई मन पराउनु भइरहेको छ अहिलेसम्म तर 0.1% मन नपराउनेहरू नि होला मेरो पछाडि कुरा काट्ने मेरो पछाडि ब्याकबाइट गर्ने होइन या मतलब मेरो बारेमा नेगेटिभ थिङ्क गर्ने मान्छेहरू पनि होला अनि उनीहरूले चाहिँ मलाई चाहिँ यो हाम्रो सोसियल मिडिया यो इन्स्टाग्राम फेसबुकहरू कसरी कमेन्ट गर्यो भन्दाखेरि विभिन्न पोस्टहरूमा चाहिँ अब महेश महर्जनले चाहिँ अब योभन्दा बढी अपडेट गर्न सक्दैन अब महेश महर्जनको पालो सक्यो अब नयाँ खेलाडीहरू आउँछ अब उनीहरूले चाहिँ अब महेश महर्जनले जित्छ अब उसको अब चान्स छैन भन्ने खालको कुरा भयो होइन बिकज मलाई थाहा छ कि मैले के गरिरहेको छु म कहाँसम्म मतलब कुन हदसम्म पुग्न सक्छु त्यो मलाई थाहा छैन अनि त्यही कुराहरूलाई पनि मैले आई डिडन्ट टेक एनी नेगेटिभ किनभने उनीहरूको कुराले नै मैले त्यसलाई चाहिँ स्ट्रेन्थमा कन्भर्ट गरेँ कि होइन भयो म त्यति मोटिभेट भएँ इन्सपायर भएँ होइन सो अब पनि अब अहिले त तपाईँले वर्ल्ड च्याम्पियनसिप नै जितिसक्नु भएन अब फेरि पनि नेसनल गेम्सहरूमा पार्टिसिपेट गर्नुहुन्छ अब नेसनल गेममा चाहिँ म पार्टिसिपेट गर्दिनँ अब चाहिँ टु बी फ्र्याङ्क होइन किनभने आई हेभ टु से द्याट किनभने मलाई एउटा होइन दुईवटा होइन तिनवटा जजेसमा आई वाज इभन नट सेटिस्फाइड होइन अब मैले सेटिस्फाई भएन भने एज आई एम अ डिसिप्लिन एथलिट फ्रम नेपाल होइन मैले चाहिँ अब ब्याक स्टेजमा या फ्रन्ट स्टेजमा या मतलब कुनै जजेसहरूलाई ब्लेम गर्ने कुरा पनि हुन्न होइन त्यही भएकोले जजेस आफैले पनि सबैजनाले चाहिँ मलाई चाहिँ यस्तो लाग्छ जजेसहरू सबैले चाहिँ ट्रेनिङ चाहिँ लिनुपर्छ होइन टु बी फ्र्याङ्क मैले चाहिँ यो कुरा मलाई जजेसहरूले मलाई इन्डिभिजुअली मलाई भोलि गएर मलाई पर्सनली कल गऱ्यो भने आई हेभ टु से द्याट डेफिनेटली होइन किनभने बडी बिल्डिङ हो इट्स नट लाइक अदर गेम होइन क्रिकेटमा हामीले विकेट हान्छ फुटबलमा गोल हान्छ बक्सिङमा पन्च हान्छ त्यसै गरी होइन जुडोमा हामीले किक हान्छ सबै कुरामा चाहिँ एउटा छुट्टै मतलब स्कोर सिट छैन तर यो बडी बिल्डिङ चाहिँ एउटा हामीले आँखाको हेराइको भरमा पोइन्ट्सको भरमा दिनुपर्ने हुन्छ एकजनाको होइन त्यो पनि एउटा क्याटेगोरीमा 7 देखि 9 जना जजेसहरू हुन्छ होइन अब सबैजनाले चाहिँ एउटा चाहिँ एकदम चाहिँ ध्यान दिएर चाहिँ राम्रो खालको जजमेन्ट किनभने सबै खेलाडीहरूले त्यतिकै मिहिनेत गरिरहेको हुन्छ होइन अब त्यहाँ भनेको पैसाको कुरै हुँदैन पैसाको कुरा हेर्ने हो सोच्ने हो भने यो बडी बिल्डिङ नेपालमा बसेर बडी बिल्डिङ गर्ने इट्स जस्ट वेस्ट अफ टाइम वेस्ट अफ मनी होइन तर एउटा जुन आफ्नो एउटा टार्गेट एउटा भिजन मैले चाहिँ एउटा इन्टरनेसनल मेडल ल्याउँछु म इन्टरनेसनल गोल्ड मेडल ल्याउँछु भने जुन मेरो एउटा ड्रिम थियो होइन त्यो ड्रिम सँगसँगै मैले चाहिँ आफ्नो देश नेपाल र 3 करोड जनताको नाम पनि मलाई वर्ल्डमा चिनाउनु थियो त्यही भएर पनि मैले कुनै पनि चाहिँ डिस्करेजमेन्टहरूलाई चाहिँ मैले सबै कुरालाई चाहिँ स्ट्रेन्थमा कन्भर्ट गरेर म अगाडि बढेको ओके सो यहाँसँग हामी अझै कुराकानी गर्ने नै छौँ अहिले भने पालो भएको छ अर्को एउटा म्युजिकल ब्रेकको सो यो गीत हेर्दै गर्नुहोला विल बी राइट ब्याक र यदि तपाईँ पनि उहाँसँग कुराकानी गर्न चाहनुहुन्छ भने हामीलाई कल गर्न सक्नुहुन्छ 400653 र 400654 अहिलेको लागि यो गीत Alright, welcome back. We're in conversation with Maheshwar Maharajan आज हामी चाहिँ हाम्रो वर्ल्ड च्याम्पियनसँग कुराकानी गर्दैछौँ आज I'm very happy and pleased to be beside him right now र यदि तपाईँ पनि उहाँसँग कुराकानी गर्न चाहनुहुन्छ र उहाँलाई केही सोध्न चाहनुहुन्छ about fitness, about anything भने कल गर्नुहोस् 400653 र 400654 हाम्रो नम्बर्सहरू रहेका छन् र वेल धेरैजनालाई क्युरियोसिटी होला यो कुरा होइन मलाई पनि एकदमै जान्न मन लागेको कुरा चाहिँ अब जसरी यहाँले भन्नुभयो तपाईँ केपेबल हुनुहुन्थ्यो बडी बिल्डिङ गर्न भनेर तपाईँलाई थाहा थियो अब तपाईँ कुन लेभलसम्म पुग्न सक्छु भनेर आफूलाई थाहा हुन्छ नि म गर्न सक्छु नसक्ने भनेर तर त्यो कुरा अरूलाई कन्भिन्स गर्न गाह्रो हुन्छ यहाँले भन्नुभयो ब्याकबाइट गर्ने मान्छेहरू धेरै हुन्छ सपोर्ट नगर्ने धेरै हुन्छ आफ्नो परिवारमा चाहिँ कस्तो थियो अवस्था परिवारले चाहिँ कति स्टार्टिङमा जब चाहिँ मैले फिटनेस र बडी बिल्डिङ चाहिँ मैले यो प्रोफेसनमा हात हालेँ होइन जब क्लास 9, 10, 11 मा हुँदाखेरि 3 इयर्ससम्म चाहिँ घरबाट पनि खासै सपोर्ट चाहिँ थिएन
किनभने मम्मीले स्पेसली मेरो मम भनौँ न उहाँले चाहिँ अब डेफिनेटली आफ्नो सन्तान भइसकेपछि वेट इज अलरेडी इट्सेल्फ इज अ हेभी होइन त्यो वेट उठाउनु पर्ने भने त गाह्रै हुन्छ नि हेभी चिज त अनि त्यो आफ्नो फ्यामिलीको मान्छेले त्यसरी गाह्रो गरेर त्यो वेट उठाएको चाहिँ सी फिल भेरी अड भनौँ कि होइन मतलब हार्ड भनौँ न किनभने गाह्रो छ त्यो माथि फेरि फ्यामिलीमा म सबैभन्दा सानो कान्छो भयो त्यही भएर पनि मम्मीले धेरै माया गर्नुहुन्छ हजुर अनि त्यो टाइममा चाहिँ मम्मीले चाहिँ मलाई फिटनेस नगर भन्नुहुन्थ्यो अनि त्यही पनि मैले चाहिँ अनि एउटा चाहिँ लाइफस्टाइल हो हामीले जसरी एभ्रिडे चाहिँ एउटा लाइफस्टाइलमा हामीले खानपिन गरेर हामी काममा जान्छौँ सुत्छौँ उठ्छौँ त्यो पनि एउटा लाइफस्टाइल हो भनेर मैले त्यो हिसाबमा उनीहरू सम्झाउँथेँ अब इभन चाहिँ च्याम्पियनसिप नजितेसम्म चाहिँ सी युज टु क्वारी मी कि एभ्री टाइम कि अब तिमीले कति जिम गर्नुपर्छ त अब तिम्रो जिम गर्नु पुगेको छैन भनेर सोध्नुहुन्थ्यो कि अनि मैले चाहिँ मम्मीलाई अनि त्यही हिसाबमा एन्सर गर्थेँ यो लाइफस्टाइल हो अब खाना हामीले आज खानुपर्छ भने भोलि पनि खानुपर्छ त्यो हिसाबमा फिटनेस गर्नुपर्छ आफ्नो हेल्थको लागि त हो नि भनेर मैले चाहिँ कन्भिन्स गरेर चाहिँ आफूले आफ्नो वेटमा गोल्ड मेडल र ओभरअल च्याम्पियन नखाउन्जेल चाहिँ मैले त्यसरी सम्झाएर राखेको थिएँ सो यो सबै उसमा होइन जर्नीमा चाहिँ तपाईँलाई मम्मीले सपोर्ट नगरेको त होइन तर नगरिदिएको भए हुन्थ्यो जस्तो गरी चाहिँ अब कसरी सपोर्ट नगर्नु होइन आफ्नो छोरालाई त होइन त्यो त आफ्नै ठाउँमा छ अब अरू फ्यामिली मेम्बर्सहरूको चाहिँ के यस्तो अब्जेक्सन अथवा अब कहिलेकाहीँ अब फिटनेस भनेपछि त इट्स नट ओन्ली अबाउट वेट लिफ्टिङ अनि यताउता यु हेभ टु टेक केयर अफ यर डायट इज वेल नि त सो डायट अब झन् यहाँको जुन लेभलमा तपाईँको एम थियो जसरी जुन कुरा अचिभ गर्नुभएको छ त्यसको लागि त्यो डायट मेन्टेन गर्न त फाइनेन्सियली पनि एकदमै धेरै कन्ट्रिब्युट गर्नुपर्छ आफूले होइन सो त्यसको लागि चाहिँ कतिको गाह्रो अप्ठ्यारोहरू के अब पहिला बिगिनिङमा चाहिँ अब खासै सपोर्ट गर्ने मान्छेहरू कोही पनि थिएन किनभने यहाँभन्दा 10 to 15 इयर्स अगाडि चाहिँ 15-20 इयर्स अगाडि चाहिँ फिटनेस एन्ड बडी बिल्डिङ यति अहिलेसम्म राइजमा आएको पनि छैन होइन अब पहिला फिटनेस भनेको बडी बिल्डिङ भनेको जिम गर्ने भनेकै पहिला जो बिग्रेर हिँड्छ जो ड्रग्सहरूमा लाग्छ उनीहरूलाई सपार्नको लागि चाहिँ जिम पठाउने भन्ने खालको त्यस्तो खालको थिम थियो पहिला चाहिँ अनि अहिले त अब अहिलेको टाइममा आएर चाहिँ फिटनेस एउटा फेसन होइन फिट हुनको लागि या फेसन अलिकति जिउ बनाउनको लागि जस्तो लुगा पनि राम्रो हुनको लागि चाहिँ मान्छेहरूले फिटनेस गर्छ अहिले चाहिँ एउटा त अब मेन त हेल्थ कन्सियस मान्छेहरू एकदम चाहिँ मान्छेहरू सबैजना हेल्थ कन्सियस भइसक्यो त्यही भएर फिटनेस गर्छ होइन पहिला बिगिनिङमा चाहिँ कतै पनि सपोर्ट थिएन त्यही भएर पनि मैले क्लास 9 देखि नै जब गरेको मैले अघि पनि भनेँ होइन अनि जब त्यसरी टाइम स्पेन्ड हुँदै गयो अब मैले चाहिँ कुनै पनि इयर चाहिँ मैले चाहिँ जब चाहिँ छोडेको थिएन अब इभन मेरो फर्स्ट स्यालेरी 2500 हुँदाखेरि पनि मलाई त्यो टाइममा पुगिरहेको थियो अब इभन अब अहिलेको टाइममा आएर चाहिँ जब एउटा मिडल पोइन्टमा आएँ होइन अनि अहिले चाहिँ अब मलाई सङ्घको दाइहरूले मलाई सपोर्ट गर्नुहुन्छ स्पेसल्ली चाहिँ नेपाल बडी बिल्डिङ एसोसिएसनका अध्यक्ष वायस अवशेष दाइ उहाँले धेरै सपोर्ट गर्नुभएको छ मलाई इभन मेरो च्याम्पियनसिपको अगाडि उहाँले स्पोन्सर गर्नुहुन्छ कि आफ्टर विनिङ द मेडल होइन उहाँले मलाई चाहिँ एउटा रिवार्ड गरेर हुन्छ कि उहाँले चाहिँ मलाई धेरै सपोर्ट गर्नुभएको छ अब त्यो बाहेक मेरो रिलेटिभहरूले पनि जो नर्मली सपोर्ट नै गर्नुहुन्छ अहिले चाहिँ हजुर तपाईँलाई चाहिँ अब अहिले जुन नेपालको सिनेरियोमा छ फिटनेस बडी बिल्डिङ चाहिँ भन्नुभयो यहाँले अब जो हेल्थ कन्सियस छ जसलाई अब फेसनेबल जसलाई राम्रो देखिन मन छ उहाँहरूले गर्नुहुन्छ भनेर होइन के कुरा चाहिँ गलत गरिरहनु भएको छ जस्तो लाग्छ यहाँलाई मतलब जुन अहिले फिटनेस भनेर जिम जाने अब यताउति छ नि जुन ट्रेन्ड छ होइन म पनि जान्थेँ सो अब हामी जान्छौँ छोडिदिन्छौँ अनि कोही गर्नुहुन्छ लगातार तर हुन्छ नि त्यो सोचेको जस्तो रिजल्ट छैन जस्तो लाग्छ क्या मलाई चाहिँ मेन चाहिँ कस्तो भन्दाखेरि स्पेसल्ली यहाँ हाम्रो नेपाल इन कन्टेक्स्ट अफ नेपाल होइन नेपाल चाहिँ हामी अरू कन्ट्रीहरू भन्दा पनि 15 to 20 टाइम्स हामी अझ वी आर इन डाउन पोजिसन के हाम्रो वी आर टोटली अननोन कि हामीभन्दा अरू कन्ट्रीहरू 15 to 20 टाइम्स अगाडि छन् यो फिटनेस एन्ड बडी बिल्डिङमा स्पेसल्ली होइन अब मेन त अब यहाँ अब जुन हिसाबमा ग्रो भयो अहिले फिटनेस जुन यो मतलब नेपालमै भनौँ न होइन अल ओभर नेपालमा जुन हिसाबमा चाहिँ फिटनेस ग्रो भएर जतिवटा क्लबहरू धेरै क्लबहरू पनि खोले सप्लिमेन्ट स्टोरहरू पनि धेरै खोले होइन इभन अब धेरै त्यही अनुसार चाहिँ नेसनल गेमहरू पनि च्याम्पियनसिपहरू पनि बढ्यो पहिला जस्ट मिस्टर नेपाल थियो भने अहिले विभिन्न चाहिँ मतलब इन्टर क्लबहरू मतलब क्षेत्रीय होइन यिनीहरू पनि धेरै मतलब कम्पिटिसनहरू पनि भयो तर मैले चाहिँ के भन्छु भन्दाखेरि जति पनि फिटनेस क्लबहरू खोल्यो त्यो फिटनेस क्लबमा चाहिँ एकजना चाहिँ ट्रेनरको चाहिँ मतलब जरुर हुन्छ इन्स्ट्रक्टरको चाहिँ होइन
अब कति मान्छेहरूले चाहिँ फिटनेस गर्ने भनेर फिटनेस गरिरहेको हुन्छ तर कति इन्जुरिजहरू पनि भइरहेको हुन्छ अहिले नभए पनि पछि होला होइन अब मेन चाहिँ अब ल्याक अफ नलेज एउटा क्वालिफाइड चाहिँ मतलब सर्टिफाइड ट्रेनर नभएसम्म उसको अन्डरमा उसको गाइडलाइनमा चाहिँ मतलब फिटनेस नगरेसम्म हि अर सी इज नट सेफ होइन अब त्यो अनुसार त्यही सँगसँगै फेरि डाइट पनि मिलाउनु पर्ने हुन्छ अनि फेरि मैले देखेको एउटा कुरा अब मलाई त्यस्तो लागेको हुनसक्छ म पहिला जिम जाँदा चाहिँ के हुन्थ्यो भन्दा स्पेसली मेल्समा चाहिँ उहाँहरू चाहिँ रेप्स बढी गर्ने भन्दा पनि वेट चाहिँ बढी उठाउनु खोज्नुहुन्थ्यो होइन त्यो जिम फिटनेसको लागि जाने भन्ने तर बडी वेट उठाउने अनि त्यो जुन चाहिँ हुन्छ नि एकैचोटि धेरै धेरै ग्यापमा त्यो वेट एकैचोटि बढाएर उठायो भने पनि इट इज नट क्वाइट हेल्दी होइन सो त्यो बारेमा तपाईँलाई के भन्नु छ अब मेन त अब त्यस्तो केसेसहरूमा चाहिँ बढी इन्जुरिज हुने चान्सेस हुन्छ होइन अब हामीले अब कति मान्छेहरू चाहिँ जिममा आएर चाहिँ सो अफ गर्ने खालको पनि हुन्छ आई क्यान लिफ्ट मोर भनेर होइन तर ट्र्याक चाहिँ त्यो डेफिनेटली होइन किनभने सबै कुराको एउटा ट्र्याक हुन्छ इभन अब हामीले कार्डियो गरौँ या हामीले वेट ट्रेनिङ गरौँ वी सुड स्टार्ट फ्रम द बिगिनिङ फ्रम द लाइट वेट होइन स्ट्रेचिङहरू गर्नुपर्छ स्ट्रेचिङले तपाईँको जुन भएको सराउन्डिङको टेम्परेचरसँग आफ्नो बडी टेम्परेचर ब्यालेन्स गर्छ जोइन्टहरू चाहिँ स्ट्रेच गर्छ मसल्सहरू स्ट्रेच गर्छ होइन भेन्सहरू स्ट्रेच गर्छ अनि ब्लड सर्कुलेसनहरू चाहिँ मतलब फ्लो गर्छ राम्रोसँग फ्लो गर्छ त्यो सबै कुरा भइसकेपछि मात्र चाहिँ हामीले त्यो वेट ट्रेनिङ त्यो भने लाइट वेटबाट सुरु गर्ने हो इभन 10, 15, 20, 25 गरौँ 10 पछि एकैचोटि 25 भन्ने कुरा पनि हुँदैन होइन अब मेन त्यस्तो केसेसहरूमा चाहिँ इन्जुरिज बढी हुने चान्सेस हुन्छ ओके सो अलराइट अहिले चाहिँ हामीसँग फोन लाइनमा कोही साथी हुनुहुन्छ सो उहाँसँगै कुराकानी गरौँ हेलो नमस्ते नमस्ते को बोल्नुभयो कहाँबाट सुनिल श्रेष्ठ मध्यपुर ठिमीदेखि हजुर सुनिल श्रेष्ठ मध्यपुर ठिमीदेखि सुनिल श्रेष्ठजी भक्तपुरबाट हजुर मध्यपुर ठिमी यहाँले हामीले अघिदेखि हेरिरहनु भएको छ है अभियसली हामीसँग महेश्वर महर्जनजी हुनुहुन्छ सो उहाँलाई केही प्रश्न राख्न चाहनुहुन्छ भने दाइ जोजो लोपा हजुर अब दाईको बारेमा चाहिँ दाईलाई प्रश्न सोध्नुभन्दा पनि दाई चाहिँ अब जति टफ देखिनुहुन्छ होइन उहाँ चाहिँ भित्रबाट त्यति नै नरम हुनुहुन्छ किनकि उहाँले गाली पनि त्यही हिसाबले मायाले गर्नुहुन्छ है सो सबैलाई जो नि भ्युअर हुनुहुन्छ उहाँ सम्पूर्ण यो कुरा चाहिँ म बताउन चाहन्छु एकदमै उहाँ हेर्दा मात्रै टफ देखिनुहुन्छ तर रियलमा उहाँले गाली गर्नु पऱ्यो भने पनि उहाँले एकदमै लाइक अब हुन्छ नि गाली पनि एकदम मायाले गर्नुहुन्छ त्यो चाहिँ दाईसँग मेरो चाहिँ एउटा मेमोरी छ होइन दाई अनि दाइले अब नेपालको लागि यति ठुलो एउटा स्वर्ण पदक ल्याउनु भयो होइन दाइले त्यो स्वर्ण पदक जित्ने बेलामा चाहिँ सबभन्दा पहिला चाहिँ दाइको माइन्डमा के कुरा आयो त्यो चाहिँ म बुझ्न चाहन्छु जुन चाहिँ दाइको आँखाबाट आँसु पनि हामी देख्न सक्छौँ देखेका त्यो थुप्रो फोटोहरूमा होइन सो दाइको माइन्डमा चाहिँ फर्स्टमा के आएको थियो दाइ हजुर फर्स्टमा म हजुरलाई एउटा क्वेसन सोध्छु होइन मैले हजुरलाई भेट्दाखेरि त चाहिँ मैले मायाले गाली गरेको छ होला तपाईँलाई पनि मायाले गाली गर्यो होला तपाईँलाई पनि भनेको हजुर एकदम तपाईँ त हेर्दामा देख्दामा डर लाग्ने होइन अब यस्तो बडीहरू बनाएको डर लाग्ने होला पक्कै पनि भन्ने हुन्छ तर एकदमै स्विट हार्टेड हुनुहुन्छ दाइ सुन्नलाई म त्यही बताउन चाहन्छु आई एम भेरी काइन्ड हार्टेड होइन अनि मान्छेको लाइफमा लभ भन्दा ठुलो अरू केही पनि छैन होइन माया भन्दा ठुलो कुरा त केही पनि हुँदैन नि लाइफमा होइन वी सुड केयर वी सुड लभ एभ्री वान अब वी कम टु द पोइन्ट अब जब स्टेजमा तपाईँले स्टेजको कुरा सोच्नुभयो होइन म त्यो टाइममा चाहिँ एकदम भावुक चाहिँ भएको थिएँ इभन त्यो मुभमेन्ट मैले अहिले फिल गरेँ भने म अहिले पनि मेरो आँखामा चाहिँ आँसु चाहिँ रसाउँछ किनभने आई हेभ फेल द्याट सिचुएसन द्याट टाइम ओन्ली बाई माइ सेल्फ होइन अब यहाँबाट हामी गयौँ डिसेम्बर 11मा अनि 12मा ग्याप गरेर 13मा हाम्रो वेइङ भयो बडी वेट होइन अनि त्यसपछि 14मा हाम्रो क्याटेगोरी थिएन 15मा चाहिँ जब मैले कम्पिट गरेँ जब हामीले नेपालको रिप्रेजेन्ट गरेर महेश महर्जन इन्टरनेसनल एरिनामा स्टेप गरेँ आई वाज भेरी स्केयर्ड होइन अब किनभने धेरै कम्प्युटरहरू थिए त्यसमा मोर देन 49 कन्ट्रिज अनि त्यसपछि 400+ चाहिँ पार्टिसिपेन्टहरू प्लस अनि त्यो सँगसँगै चाहिँ अब सबै इन्टरनेसनल प्लेयरहरू नै थिए आफ्नो देशमा चाहिँ नेसनल गेमहरूमा 12-15 चोटि गोल्ड मेडल आएकोहरूलाई पनि त्यहाँबाट पनि सेलेक्सन गरेर इन्टरनेसनल क्राइटेरियामा ल्याउने हो अनि त्यसै गरी मेरो वेट क्याटेगोरीमा चाहिँ 12 जना थियो 75 वेट क्याटेगोरीमा अनि 75 मध्ये चाहिँ टप 5 मा निकालेर हामीले चाहिँ नेपालको लागि चाहिँ गोल्ड मेडल ल्याउन सफल भयौँ अनि जब त्यो गोल्ड मेडल ल्याइसकेपछि चाहिँ जसको गोल्ड मेडल आयो त्यो गोल्ड मेडल आउने कन्ट्रीको चाहिँ नेसनल एन्थम प्ले गर्ने थियो होइन अनि त्यसपछि गोल्ड मेडल आइसकेपछि ट्रफीहरू सर्टिफिकेटहरू सबै चाहिँ डिस्ट्रिब्युट गर्यो अनि त्यसपछि जब त्यो नेसनल एन्थम प्ले भइसकेपछि चाहिँ मेरो मनमा मेरो दिमागमा चाहिँ के कुराहरू आयो भन्दाखेरि मलाई सपोर्ट गर्ने स्पेसली चाहिँ मेरो घरको फ्यामिली मेम्बर मेरो ममलाई मैले सम्झेँ होइन मैले विभिन्न इन्टरभ्युजहरूमा पनि मैले भनेको थिएँ अनि त्यसै गरी चाहिँ मेरो रिलेटिभ्स मेरो फ्यान जति पनि मलाई मेरो
चाहिँ यो मतलब सोसियल मिडियामा जतिले पनि मलाई विस गर्नुभयो इभन म यो गेममा जस्तै यो जुन अस्ति हालै गएको 10 मिस्टर वर्ल्डमा जानुभन्दा अगाडि मतलब 2 डेज अगाडि 2 दिन अगाडि चाहिँ मैले चाहिँ पोस्ट गरेको थिएँ कि आई एम गन कम्पिट 10 मिस्टर वर्ल्ड च्याम्पियनसिप 2018 इन च्याङमाई सिटी मतलब समथिङ प्रे फर मी गिफ्ट मतलब विशेष फर मी भनेर मैले चाहिँ त्यो हिसाबमा राख्दाखेरि चाहिँ मोर देन मलाई चिन्ने मोर देन 90% मान्छेहरूले चाहिँ मलाई चाहिँ विशेष गर्नुभयो प्रे गर्नुभयो होइन अनि उनीहरूलाई म धेरै थ्याङ्क यू दिन चाहन्छु अब अनि त्यसै गरी अब मलाई चाहिँ मतलब नेग्लेक्ट गर्ने मान्छेहरूलाई पनि फर एक्जाम्पल त्यो क्षणमा मेरो फेसमा क्रोध पनि थियो एउटा हिसाबमा है आई वाज भेरी एङ्ग्री पनि भनौँ न एउटा हिसाबमा क्रोध पनि थियो सो द्याट कि मैले गर्न नसक्ने मान्छेहरूलाई मैले गरेर देखाएँ भन्ने खालको फिलिङ पनि भयो त्यो सबै जुन आफ्नो पास्टमा भएको कुराहरू ले आफूले स्ट्रगल गरेर यहाँसम्म पुगेँ होइन त्यो कुराहरू सबै आफ्नो मनमा आफ्नो दिमागमा रिकल हुन्छ कि त्यो रिकल हुँदाखेरि चाहिँ एकदमै कन्ट्रोल गर्न नसकेको चाहिँ म खास भावुक भएर आँसु पनि झऱ्यो सो यहाँ आई थिङ्क हाम्रो कलर चाहिँ गइसक्नु भयो ए यही हुनुहुँदो रहेछ ओके अघि केही नभनेको सुनाउनु भएको पुरा मजाले सुन्दै थिएँ ओके सो यहाँको प्रश्नको उत्तर पाउनुभयो एकदम मजाले पाएँ एन्ड दाइ वी रियली प्राउड अफ यु होइन नेपालको लागि तपाईँ यति ठुलो काम गर्नुभएको छ अनि स्पेसली जो पनि अहिले जिम लाइनमा हुनुहुन्छ जानुहुन्छ नि जिम फ्यामिली मेम्बर फ्रेन्ड्सले तैँले जिम गरी के नै गर्छस् भनेर प्रश्न सोध्यो भने अब चाहिँ म महेश्वर महर्जन जतिको बन्न सक्छु भनेर एन्सर दिन सक्ने चाहिँ हजुर दाइले बनाइदिनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद दाइ हजुर थ्याङ्क यू हजुर थ्याङ्क यू सो मच कल गरिदिनु भयो आउने दिनहरूमा पनि कल गर्दै गर्नु होला है त ओके वेल यही हजुरले भन्नुभयो कुरासँग जोड्न चाहन्छु होइन यहाँले भन्नुभयो जसरी अब त्यो सबै कुरा रिकल भएर भावुक हुनुभयो भन्नुभयो अनि अब मलाई चाहिँ के लाग्थ्यो भन्दा म पहिला जिम जाने बेला चाहिँ म एक्सर्साइज गर्ने बेला चाहिँ म अलिक कम रिसाउँथेँ जस्तो लाग्थ्यो कि मलाई चाहिँ किनभने त्यो जुन रिसहरू जुन त्यो रेजहरू हुन्छ नि एउटा मान्छेमा जुन एङ्गर त्यो सबै चाहिँ त्यो वर्कआउट गर्दा च्यानल हुन्छ जस्तो लाग्यो त्यसरी निस्किन्छ जस्तो लाग्यो त्यो अग्रेसन चाहिँ सो यहाँलाई पनि त्यस्तो भएर एकदम धेरै वर्कआउट गरेर अथवा धेरै गरेर एकदमै सफ्ट हार्टेड हुनुभएको हो कि नेचर नै पहिला मेरो चाहिँ नेचर नै पहिलेको जस्तै हो किनभने अब मलाई मान्छेहरूले कतिजनाले पनि भन्छ कि इभन एउटा कोइन्सिडेन्ट भनौँ न 7th साउथ एसियन च्याम्पियनसिपमा चाहिँ इट्स इज द अल एन्ड द सर्टेस्ट पिरियड होइन जस्ट 14 डेज मैले इन्टरनेसनल गेमको लागि 14 डेज प्रिपेयर गरेर गएको थिएँ एन्ड वी गट द ब्रोन्ज होइन किनभने अब सङ्घमा दाइहरूले मलाई के भन्नु भन्दाखेरि तिमीले घटाउन सकिहाल्छ नि तिमीले गर्न सकिहाल्छ नि भन्ने खालको थिम छ होइन अब त्यो त्यहाँसम्म पुग्नुलाई पनि धेरै गाह्रो छ अनि मेन चाहिँ मेरो चाहिँ लाइफको थिम के भन्दाखेरि हामीले जे पनि काम गर्छौँ वी सुड गो इन पोजिटिभ वे होइन वी सुड थिङ्क पोजिटिभ अब कुनै पनि आफूले चाहिँ मतलब आफू ह्यारेस हुने फिलिङ गर्नु भएन किनभने अब लाइफमा कति अब्स्ट्याकलहरू आउँछ आफ्नो ड्रिम आफ्नो भिजन आफ्नो प्लान अनुसार मुभ भएन भने कम्प्लिट भएन भने होइन ड्रिम्सहरू कम्प्लिट भएन भने कति चाहिँ मतलब अब्स्ट्याकलहरूमा चाहिँ आफूले डिप्रेस फिल गरेर चाहिँ क्विट गर्ने पनि हुन्छ तल सँगै पछि हट्ने पनि हुन्छ होइन अनि मैले चाहिँ मेरो लाइफमा चाहिँ त्यस्तो चाहिँ कहिले पनि अब डिप्रेसन त धेरै भएको थियो मतलब त्यो माथि अब आफूलाई एक टाइम आएर क्विट पनि गराउनु जस्तो लाग्थ्यो तर जब भोलि हुन्छ त्यसपछि आफ्नो फेरि त्यही ड्रिम्सहरू सम्झिन्छु त्यसपछि म त्योभन्दा बढी गर्न थाल्छु कि त्यही हो तर अब रिस त मलाई पनि उठ्छ कहिलेकाहीँ तर त्यो रिस सबै म जिम्मा गएर पुग्छु सो त्यही नै हो जस्तो छ धेरैजनाको चाहिँ होइन अनि अब यो क्वेसन चाहिँ धेरैचोटि आइसक्यो होला तपाईँको सामु तर मलाई सोध्नु मन लाग्यो होइन बडी बिल्डर अथवा फिटनेसतिर नलाग्नु भएको भए चाहिँ के हुनुहुन्थ्यो होला यहाँ मैले चाहिँ खास अब मेरो लाइफमा जुन यो 22 वर्षको जब म क्लास 9 देखि सुरु गरेँ वाइल आई कम्प्लिटेड +2 फ्रम पिपल्स क्याम्पस होइन मैले चाहिँ होटल म्यानेजमेन्ट पढ्छु भनेर चाहिँ मैले मलेसियामा मैले ट्राई गरेको थिएँ त्यो बेलामा चाहिँ 3.5 इयर्सको कोर्स थियो अनि म एकजना क्वालिफाइड होटल ट्रेनिङ भनेर म होटल लाइनमा काम गर्छु भनेर मेरो त्यो प्लानिङ थियो अनि ड्यु टु माई फ्यामिली प्रब्लम एउटा फिनेन्सियल प्रब्लम पनि गरेर चाहिँ मैले त्यो ट्रेनिङ चाहिँ मतलब स्टडी चाहिँ मैले गर्न पाएन त्यसपछि मैले ब्याचलर जोइन गरेको हो म्यानेजमेन्टमै अब प्रोफेसनहरू मैले धेरै चेन्ज गरेँ इभन मैले मेरो फर्स्ट जब भनेको मैले प्रेस लाइनमा मैले प्रिन्टिङको कामहरू गर्थेँ सेकेन्डमा त्यसपछि चाहिँ मैले कार्गो एन्ड कुरियर जुन हाम्रो फेडेक्स छ होइन फेडेक्स कार्गो एन्ड हजुर त्यहाँ पनि मैले अराउन्ड 3.5 इयर्स 4 इयर्स जति काम गरेँ त्यसपछि होटल लाइनमा यहाँ द्वारिका होटलमा काम गरेँ पहिलाको जुन मेरो मोबाइल अहिलेको एनसेल त्यहाँ मैले कल सेन्टरमा 1.5 इयर काम गरेँ होइन अब ट्र्याकहरू मैले धेरै चेन्ज गरेँ इभन बाहिर म फर्स्ट टाइम साउदी अरेबिया वाइल आई वाज 2011 होला है
म साउदी अरेबिया गएको थिएँ, म चाहिँ अफिस एसिस्टेन्ट भएर गएको थिएँ किनभने त्यो अफिसको कामहरू धेरै थियो। अनि त्यहाँनिर चाहिँ अफिसको काम थप्पै बन्द भइसकेपछि चाहिँ किनभने समरमा चाहिँ त्यहाँ कामहरू धेरै हुँदैन अनि काम मतलब फिल्ड वर्क गर्न गाह्रो हुन्छ, त्यही भएर काम नभएपछि मैले जिम जोइन गरेको हो, ट्रेनिङहरू पनि लिएँ। त्यसै गरी दुबईमा जाने बेलामा पनि मैले 3.5 इयर बसेँ, त्यहाँ पनि मैले हेल्थ एन्ड रिक्रिएसन एसिस्टेन्ट म्यानेजर भएर काम गरेँ होइन। अनि जे होस् अब प्रोफेसनहरू धेरै चेन्ज गरेँ होइन, प्रोफेसन चेन्ज सँगसँगै यो फिटनेसलाई चाहिँ मैले कन्टिन्यू छोडेर कन्टिन्यू। ओके, हामीसँग अर्को पनि कलर हुनुहुन्छ अहिले, उहाँसँग कुराकानी गरौँ। हेलो हेलो नमस्ते, को बोल्नुभयो कहाँबाट? नमस्ते, म एलिना कालङ्कीबाट। एलिनाजी, यहाँ हामी हजुरलाई थाहा नै छ होला हामीसँग आज महेश्वर महर्जनजी हुनुहुन्छ सेटमा, उहाँलाई केही सोध्न चाहनुहुन्छ भने सोधिहाल्नुहोस्। हजुर हेलो हेलो हजुर नमस्ते। हजुर नमस्ते। सुन्नु न, हजुरले मिस्टर वर्ल्ड जित्नुभयो होइन, अनि त्यसपछि तपाईँलाई अहिले कस्तो अनुभव भइरहेछ र अनि अब आउने नयाँ पिँढीहरूलाई हजुर जस्तै बन्न चाहनेहरूलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ? हजुर, अब यो विषयमा चाहिँ म के भन्छु भन्दाखेरि जुन इट वाज द डेटेड डिसेम्बर 11 होइन, म यहाँबाट मुभ भएको थिएँ ब्याङ्कक, च्याङमाई सिटीमा ब्याङ्ककमा जुन 10 मिस्टर वर्ल्डको लागि चाहिँ म यहाँबाट मुभ भएको थिएँ। त्योभन्दा अगाडिको महेश महर्जन र जब म ब्याक टु काठमाडौँ पुगेँ अन डिसेम्बर 25 चाहिँ त्यो टाइम र अहिलेको टाइममा आई फिल भेरी डिफ्रेन्ट होइन, किनभने अब मान्छेले मलाई हेर्ने भ्युज जुन अब एउटा आफ्टर विनिङ मेरो चाहिँ मलाई ब्याकबाइट गर्ने मान्छेहरूले पनि दे युज टु एप्रिसिएट मी होइन। अनि त्यो सँगसँगै अब मलाई माया गर्नेहरूले त्योभन्दा बढी अझ मलाई धेरै माया गरिदिनु भएको छ होइन। अब त्यो सँगसँगै चाहिँ अब आफूले चाहिँ जति चाहिँ मतलब स्ट्रगल गरेर लाइफमा अगाडि बढेँ, टाइम चेन्ज अनुसार आफूले पनि अपडेट गर्दै गएँ, त्यो कुरामा चाहिँ म आफू पनि एकदम सेटिस्फाइड र खुसी छु होइन। अब यो नयाँ आउने पिँढी जुन अब नयाँ अब फिटनेस एन्ड बडी बिल्डिङमा लाग्नेहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि बिफोर यु स्टार्ट फिटनेस एन्ड बडी बिल्डिङको बारेमा विस्तृत रूपमा जानकारी लिनु धेरै इम्पोर्टेन्ट छ होइन। अब यो फिटनेस एन्ड बडी बिल्डिङ भनेको के हो, यो यसलाई कन्टिन्यू दिनुको लागि के गर्नुपर्छ, यो स्टार्ट गरिसकेपछि के गर्नुपर्छ होइन। अब आफ्नो प्लानिङ के हो, फिटनेस मात्र गर्ने हो कि या फिटनेस भन्दा पनि ट्र्याक चेन्ज गरेर बडी बिल्डिङमा गएर इन्टरनेसनल एरिनामा आउने हो कि होइन। अनि यसको लागि खर्चहरू डाइटहरू कसरी खानुपर्छ, सप्लिमेन्टहरू कसरी इन्टेक गर्नुपर्छ, सँगसँगै मेन कुरा भनेको फिनान्सियल होइन। अब आफूले कति खर्च गर्न सक्छ त्यो सबै कुराको चाहिँ एकचोटि जानकारी लिएर मनन गरेर मात्र अगाडि बढ्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। एलिनाजी हजुर थ्याङ्क यू सो मच एलिनाजी, थ्याङ्क यू फर कलिङ, कल गर्दै गर्नु होला है त। ओके, उहाँ गइसक्नुभयो र अब भने पालो भइसकेको छ। वी ब्रिङ अन टु यु दिस ब्रेक फर नाउ, सो विल बी राइट ब्याक। अन्टिल देन किप अन वाचिङ इमेज च्यानल। Welcome back. Well, that was our final commercial break on Stars on MOIC. आज पनि हामीसँग महेश्वर महर्जनजी हुनुहुन्छ, वर्ल्ड बडी बिल्डिङ एन्ड फिटनेस च्याम्पियन 2018 र उहाँसँग हामी कुराकानी गर्दै थियौँ। उहाँलाई बडी बिल्डिङको त मैले धेरै क्वेसन्स सोधिहालेँ, अब चाहिँ अलिकति आउट अफ टपिकको कुरा गर्नु पर्ला जस्तो लागिरहेको छ मलाई चाहिँ। सो यहाँ चाहिँ एज अ पर्सन चाहिँ यहाँले आफूलाई डिस्क्राइब गर्नु पर्यो भने चाहिँ कुन कुन शब्दहरूमा डिस्क्राइब गर्नुहुन्छ होला? लाइक अब आफूलाई जस्तै मतलब चाहिँ भन्नु पर्यो भने डिस्क्राइब गर्दाखेरि अब महेश महर्जन एज हिमसेल्फ इज अ भेरी काइन्ड हार्टेड पर्सन होइन। अनि उसले चाहिँ जे ड्रिम देखेको छ त्यो चाहिँ कम्प्लिट गरेर छोड्छ होइन। एम्बिसन, अनि त्यसपछि डिसिप्लिन, त्यसपछि विल पावर, त्यसपछि मोटिभेटिभ होइन, सबै कुरामा चाहिँ एकदम चाहिँ अगाडि छ। अनि प्लस चाहिँ फाइनली चाहिँ आई माइसेल्फ वान्ट टु टेल द्याट आई एम द च्याम्पियन अफ ABBF एन्ड WBF भनेर जान्न चाहन्छु। सो अब यहाँले भन्नुभयो आफ्नो बारेमा त यो भएन, तपाईँलाई मनपर्ने अथवा बडी बिल्डिङ त यहाँको प्यासन, हबी अथवा प्रोफेसन सबै भइहाल्यो होइन। त्यो बाहेक चाहिँ यहाँलाई के गर्न मन लाग्छ? त्यो बाहेक चाहिँ मलाई स्पेसली म ट्राभल गर्छु है, ट्राभल गर्छु, मुभीहरू हेर्छु, अनि मैले त्यसपछि डिजाइनिङको पनि कामहरू गर्छु। हजुर, ग्राफिक। यहाँ चाहिँ गीतहरू चाहिँ कस्तो खालको गीत सुन्नुहुन्छ? नर्मली पहिला चाहिँ सेन्टिमेन्टल नै सुन्थेँ होइन, तर अब जब जिम नर्मल टाइममा चाहिँ सेन्टिमेन्टल कुनै पनि चाहिँ मुभीकोहरू सुन्थेँ, अनि जिम गर्ने बेलामा चाहिँ त्यही फिटनेस
मोटिभेसनको वर्कआउटहरू चाहिँ ट्रान्स म्युजिकहरू यहाँलाई चाहिँ आफूलाई हुन्छ नि 10 वर्ष अगाडिको आफूलाई एउटा कुनै सजेसन दिनु पर्यो भने अथवा एउटा केही टिप दिनु पर्यो भने चाहिँ के दिनुहुन्छ 10 वर्ष अगाडि जस्तै अब यहाँ 10 वर्ष अगाडि कति उमेरमा हुनुहुन्थ्यो होइन त्यो उमेरमा तपाईँले गरेको कामहरू अहिले सम्झिँदाखेरि चाहिँ मैले यस्तो गरेको भए हुन्थ्यो भन्ने त्यो त्यति बेलाको आफूलाई चाहिँ के सजेसन दिन चाहनुहुन्छ अकर्डिङ टु माई मम होइन मेरो ममले मलाई कति कुराहरूमा सम्झाउनुहुन्थ्यो कि यो प्रोफेसनमा लगाएर तिमी के गर्ने देयर इज नो फ्युचर इन दिस प्रोफेसन किनभने तिमी आफ्नो एज हुन्जेल त तिमीले यो प्रोफेसनमा कन्टिन्यू गर्छ अनि तिमीले नसकेपछि के गर्ने भन्ने खालको अब किनभने सबै कामहरू आफूले सकुन्जेल आफू फिट भएपछि त गर्ने हो नि फिटै छैन भने त कुनै पनि काम गर्न सक्दैन नि होइन मम्मीले मलाई यसरी चाहिँ एक्जाम्पल दिन्थे अनि अब त्यही अनुसार चाहिँ मलाई मम्मीले चाहिँ धेरै त्यसरी नै मलाई सपोर्ट गर्नुभयो होइन अब त्यही हो अब मेन चाहिँ मम्मीलाई म धेरै मान्छु मेरो लाइफमा सी इज द क्विन अफ माई हार्ट होइन त्यही हो थ्याङ्क यू ओके र अब चाहिँ आउँदो दिनहरूमा चाहिँ यहाँले के गरेको अथवा यहाँको फ्युचर प्लान्स प्रोजेक्ट्सहरूको बारेमा अब मेरो फ्युचर प्लान भनेको अब नर्मली चाहिँ हाम्रो जुन इन्टरनेसनल गेम छ इन्टरनेसनल सङ चाहिँ दुईवटा छ एउटा चाहिँ आइएफपिबी एउटा चाहिँ डब्लुपिएफ होइन हाम्रो नेपाल बोलिबिलिङ एसोसिएसन चाहिँ एनबिबिए जुन हाम्रो डब्लुपिएफसँग इन्भल्भ छ म यहाँभन्दा 20-22 वर्ष अगाडिदेखि नेपाल बोलिबिलिङसँग छु र डब्लुपिएफसँगै छु होइन अनि डब्लुपिएफमा चाहिँ इन्टरनेसनल गेममा चाहिँ नर्मल 3टा गेमहरू हुन्छ एउटा साउथ एसियन एउटा मिस्टर एसिया एउटा मिस्टर वर्ल्ड होइन साउथ एसियामा चाहिँ हामीले ब्रोन्ज मेडल लिइसकेको छ मिस्टर एसियामा 2016मा गोल्ड मेडल अनि त्यसपछि त्यसै गरी मिस्टर वर्ल्डमा 2018मा गोल्ड मेडल होइन अब नेक्स्ट फ्युचर भनेको मिस्टर युनिभर्समा जाने हो मेरो इभन मैले धेरै इन्टरभ्युजहरू भनेको छु अब यसको लागि चाहिँ मेन चाहिँ कुरा आउँछ फिनान्सको कुरा आउँछ किनभने इभन मैले यो जुन यो मिस्टर वर्ल्ड हुनुको लागि आई स्पेन्ड मोर देन 10 to 12 lakhs होइन अब एउटा मिडल क्लासको मान्छेले त्यति खर्च गर्न पनि गाह्रै हुन्छ बिट्विन 4 to 6 months इभन हार्डली मैले चाहिँ 1 year काम गरेर मैले 3-4 लाख 4-5 लाख मैले खर्च बाहेक मैले सेभिङ गर्न सक्यो भने एउटा गेम खेल्ने पनि मलाई त्यो पैसा नपुग्ने भयो होइन स्टिल आई हेभ लोन 6-7 lakhs मलाई अझै दिन बाँकी छ होइन अब यो नेक्स्ट युनिभर्सको लागि चाहिँ अब त्योभन्दा पनि 10 गुणा बढी खर्च होला मोर देन 60-70 lakhs to 1 crore खर्च होला अब त्यो चाहिँ अब मैले पर्सनली खर्च गर्न इट्स गेटिङ भेरी हार्ड फर मी होइन अब मेरो नेक्स्ट टार्गेट भनेको युनिभर्सलाई जानु छ अब जसरी चाहिँ नेपाल र 3 करोड जनतालाई चाहिँ एउटा चाहिँ वर्ल्डमा मैले चिनाएँ त्यसरी युनिभर्समा पनि मलाई चिनाउनु मेरो एउटा ड्रिम छ अब यो कति कम्प्लिट हुन्छ वी आर श्योर तपाईँले यही अनुसार यस्तै गरी निरन्तर जाँदै गर्नुभयो अथवा यस्तै अब तपाईँ जुन जति डिटर्मिन्ड हुनुहुन्छ जति कन्सिस्टेन्ट हुनुहुन्छ यो क्यारी अन गर्दै जानु भने अवश्य पनि त्यो पनि हामी नेपाली विल बी अगेन रेकग्नाइज इन द वर्ल्ड सो थ्याङ्क यू सो मच फर कमिङ हाम्रो टाइम यति चाँडो बित्यो हामीले थाहा नै पाएनौँ होइन इट वाज रियली नाइस टकिङ टु यु अब धेरै धेरै धन्यवाद आइदिनु भयो आफ्नो बिजी स्केड्युल अनुसार मा टाइम निकालेर भए पनि जाँदा जाँदै हाम्रो अडियन्स अथवा नेपाली पिपललाई के भन्न चाहनुहुन्छ अहिलेसम्म मेरो जुन लाइफको स्टेपमा जति पनि जनाले चाहिँ मलाई चाहिँ इन्डिभिजुअली पर्सनली इमोसनली एउटा बाई हार्ट फिलिङ गरेर चाहिँ मलाई चाहिँ पोजिटिभ भाइब ल्याउनुमा मलाई सपोर्ट गर्यो मलाई चाहिँ मेरो विल पावर बढाउनमा म मोटिभेट हुनुमा र म एकदम चाहिँ मतलब आफू डिसिप्लिनमा बसेर चाहिँ एउटा प्यासन चाहिँ मैले चाहिँ को रूपमा चाहिँ मैले चाहिँ यहाँसम्म पुग्नुको लागि सपोर्ट गर्यो उहाँहरूलाई म धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु यसरी नै अब अपकमिङ टाइम जुन अब युनिभर्स होस् या अरू कुनै गेमहरू होस् यसरी नै मलाई सपोर्ट गरिराख्नु होला माया गरिराख्नु होला भन्न चाहन्छु हस् थ्याङ्क यू हस् थ्याङ्क यू सो मच फर कमिङ फेरि पनि धन्यवाद र कङ्ग्रेचुलेसन्स वान्स अगेन अब आउने तपाईँको फ्युचरमा पनि तपाईँले चाहनुभएको सबै गोल्सहरू पुरा होस् र हाम्रो इमेज च्यानलको साइडबाट हामीले के गर्नुपर्ने सपोर्ट गर्छौँ नै होइन र यति भन्दै इट्स टाइम द्याट वी से बाई फर टुडे बट भोलि फेरि पनि आउनेछौँ हामी 5 बजेदेखि 6 बजीसम्म Until then, keep on watching Image channel for more information and entertainment. Bye-bye. Have a lovely time ahead.